नमस्ते साथीहरू अहिले मार्केट एकदमै करेक्सनमा गएको अवस्थामा छ तर हामीले टेक्निकल पर्सपेक्टिभबाट हेर्छौँ भने यसलाई एउटा राम्रो बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ तपाईँहरूले यो चार्टमा सजिलै देख्न सक्नुहुन्छ कि यो एउटा फ्ल्याग प्याटर्न हो फ्ल्याग प्याटर्न भनेको एउटा बुलिस कन्टिन्युसन प्याटर्न हो बुलिस कन्टिन्युसन मतलब जुन एउटा ट्रेन्ड छ त्यो अप्पर ट्रेन्डमा गइरहेको छ अप्पर ट्रेन्डमा जाँदाखेरि एउटा सानो पुलब्याक आउँछ पुलब्याक आएर फेरि त्यो माथि नै जाने सङ्केत गर्छ त्यसलाई फ्ल्याग प्याटर्न फ्ल्याग प्याटर्न भनिन्छ र म तपाईँहरूको जानकारीको लागि भनिदिउँ प्याटर्नहरूको एकुरेसी जति ठुलो टाइम फ्रेम हो त्यति धेरै एुरेट हुन्छ र प्याटर्नहरूले पनि के भनिरहेको छ भन्दाखेरि अब नेप्सेको टार्गेट भनेको नजिकैको टार्गेट भनेको एकतिस सय हुन जाँदछ र यदि तपाईँ हाईमा किनेर बसी पर्खिराख्नु भएको छ भने तपाईँको लागि एउटा सुनौलो अवसर आउनसक्छ र जसले फेरि प्रफिट राम्रो प्रफिट कमाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि पनि एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ र मैले एउटा सपोर्ट लाइन पनि ड्र गरेको छु यो सपोर्ट लाइन पनि एकचोटि तपाईँले हेर्नुहोला यो चार्ट म डिस्क्रिप्सनमा पनि प्रोभाइड गर्नेछु अब हेरौँ हामी डेली चार्ट डेली चार्टले झन् राम्रोसँग क्लियरली भनेको छ कि यो राम्रो फ्ल्याग प्याटर्न हो र नेप्से अवश्य पनि माथि नै जान्छ भनेर भनेको छ त्यो पनि हेरौँ है त साथीहरू आजकल युट्युबमा एकदमै धेरै टेक्निकल एनालिसिसको भिडियोहरू आउँछ र एकदम भिडियोहरू लामो पनि हुने गर्दछन् मैले त्यो भिडियो नराम्रो भन्न खोजेको होइन तर त्यसमा तपाईँहरूको टाइम एकदमै वेस्ट हुन्छ त्योभन्दा बरु तपाईँहरू बुक्सहरू पढ्नमा टाइम दिनुहोस् मैले यो छोटो मिठो भिडियो बनाएको छु र यसमा मैले टेक्निकल्ली के भन्न खोजेको छ त्यो भनेर तपाईँहरूलाई भन्ने कोसिस गरेको छु र डेली चार्टतर्फ लाग डेली चार्टमा पनि तपाईँले फ्ल्याग प्याटर्नलाई क्लियरली देख्न सक्नुहुन्छ डेली प्याटर्नमा एउटा लामो ऱ्यारी आएर त्यसपछि एउटा सानो पुलब्याग आएको थियो पुलब्याग मैले पुलब्याग शब्द मैले यस कारणले युज गरिरहेको छु पुलब्याग भनेको बुलिस ट्रेन्डमा आउने एउटा सानो करेक्सन हो जहाँ तपाईँले किन्नुभयो भने तपाईँलाई एउटा राम्रो नाफा बुक गर्न सक्नुहुन्छ त्यसैले मैले पुलब्याक शब्दको प्रयोग गरिरहेको छु र अहिलेको ट्रेन्ड पनि हेर्ने भने एउटा राम्रो खालको पुलब्याक आएको हुनसक्छ र यो तपाईँको लागि बाइङ अपर्च्युनिटी हुनसक्छ थ्याङ्क यू फर वाचिङ द भिडियो लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला